दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। नेपालको राजनीतिलाई स्थायित्व प्रदान कसरी गर्ने, स्थिरता कसरी कायम गर्न सकिन्छ नेपालको राजनीतिमा, यो जताततैबाट जतिसुकै विश्लेषण गरे पनि नेपालको राजनीतिलाई स्थायित्व दिने एकमात्र बाटो छ नेपालका कम्युनिस्ट नेताहरू मिल्ने। यसको विकल्पै छैन। न नेपाली कांग्रेसले नेपालको राजनीतिलाई स्थायित्व दिन सक्छ, न नेपाली कांग्रेस बाहेकका अन्य गैर कम्युनिस्टहरूले मिलेर पनि नेपालको राजनीतिमा स्थायित्व प्रदान गर्न सक्छन्। तर कम्युनिस्टहरू मिले भने नेपालको राजनीतिले स्थायित्व प्राप्त गर्छ। कम्युनिस्टहरू मिले भने र कम्युनिस्ट नेताहरूले चाहे भने नेपालले विकासको गति पनि निश्चित रूपमा समात्छ। कम्युनिस्ट नेताहरूमा जति विकासको कन्सेप्ट, यो मनोभावनाले पनि काम गर्ने कुरा हो, जसमा दृष्टिकोण हुन्छ, जसमा विचार हुन्छ, उसले गन्तव्य तय गर्न सक्छ। त्यो विचार र दृष्टिकोण खास गरेर विकासको, जीवन स्तरको दृष्टिकोण भन्ने हो भने कम्युनिस्ट नेताहरूमा छ। उनीहरूको दर्शनले नै त्यो मार्ग निर्देश गरेको छ। दर्शन मार्क्सवाद लेनिनवाद हुँदै माओ सेतुङ विचारधारासम्मको दर्शनले कम्युनिस्ट नेताहरूलाई देशको विकास र जनताको जीवन स्तर माथि उठाउने, यसमा स्पष्ट मार्ग निर्देश छ कम्युनिस्ट नेताहरूलाई। यो मार्ग निर्देशमा यदि कम्युनिस्ट नेताहरू हिँड्ने हो भने आफ्नो दार्शनिक पक्षले कम्युनिस्टहरूले मान्दै आएको दर्शन शास्त्र हो, त्यो दर्शन शास्त्रले निर्दिष्ट गरेको बाटोमा यदि कम्युनिस्ट पार्टीका नेताहरू हिँड्न चाहने हो भने उनीहरूको गन्तव्य देशको समृद्धि, जनताको जीवन स्तर माथि उठाउने। जनताको जीवन स्तर माथि उठ्दा बित्तिकै देशको समृद्धि भयो। यो फेरि नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले पनि यही कुरो उजागर गर्नु भएको छ। उहाँले बोलेको अहिले पनि सुन्न सकिन्छ। उहाँले भन्नुभएको थियो, यदि ग्रामीण स्तरको विकास हुन सकेन भने, ग्रामीण जनताको जीवन स्तर उठाउन सकिएन भने देश विकास गरियो भन्ने कल्पना नगरे पनि हुन्छ। जबसम्म ग्रामीण जनताको जीवन स्तर माथि उठाउन सकिँदैन तबसम्म देशको विकास भएको मान्न सकिँदैन। यो स्पष्ट दृष्टिकोण हो, यो मार्क्सवादी दृष्टिकोण हो। मार्क्सवादी दृष्टिकोणले यही भन्छ, जो दर्शन नेपालका कम्युनिस्ट पार्टीहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले पढेका छन्, बिल्कुल जानकार छन् उनीहरू, तर यसलाई कार्यान्वयन गर्ने सवालमा विभाजित भइदिन्छन्। अहिले एउटा सुखद पक्ष के देखा परेको छ भने कम्युनिस्ट पार्टीका नेताहरू एकीकृत हुने गन्तव्यतर्फ लागिरहेका छन्। माधव कुमार नेपालसँग अहिले जम्मा 10 वटा मात्र सांसदहरूको सिट छ। उहाँले राष्ट्रिय पार्टीको मान्यता संसदभित्र पाउनु भएको छैन। तर उहाँलाई यति महत्त्व दिएको छ कि नेपाली कांग्रेसले पनि प्रधानमन्त्रीको पद अफर गरिरहेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि प्रधानमन्त्रीको पद अफर गरिरहनु भएको छ। अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका भए पनि उहाँको कार्यकालपछि माधव कुमार नेपाललाई प्रधानमन्त्री दिन शेरबहादुर देउवा पनि तयार, केपी ओली पनि तयार। 10 वटा सिट भएर मात्र के गर्नु? दुवैतिरबाट लड्डु हात लागिराखेको छ उहाँलाई। तर बाटो कुन रोज्ने, मुख्य कुरा यो हो। माधव नेपालजीका अगाडि बाटो कुन रोज्ने भन्ने सुअवसर प्राप्त भएको छ। बाटो त्यही रोज्ने जुन बाटोले देशको विकासको गति अगाडि बढाउन सक्छ र जनताको जीवन स्तर माथि उठाउन कुरो मिल्न सक्छ। जुन शक्तिहरू बीचमा यी दुईटै कुरामा भावना मिल्छ, दृष्टिकोण मिल्छ, साझा एजेन्डा तय गरेर अगाडि बढ्न सकिन्छ, त्यही शक्तिहरू बीचमा मिलेर जानुपर्छ। लामो समयदेखि नेपाली कांग्रेससँग सत्ता सहकार्य भइरहेको छ, माधव नेपालजीको र प्रचण्डजीको। उहाँहरूको सत्ता सहकार्य नेपालको राजनीतिक क्षितिजमा सर्वाधिक आलोचनाको विषय बन्यो। उहाँहरूको सत्ता सहकार्यलाई कम्युनिस्ट घटकहरू कसैले पनि मन पराएनन्।
कम्युनिस्ट समर्थक जनताले कसैले मन पराएन। राजावादीहरूले सबैभन्दा बढी धिक्कार्न पाउने गरिकन आलोचित बन्यो यी काङ्ग्रेससँगको सहकार्यबाट बनेको सरकारका क्रियाकलापहरू। भ्रष्टाचार उन्मुख भए, व्यथिति र विकृतिको संवाहक बन्यो त्यो सरकार। देखिराखेको कुरा हो, ज्यानमाराको सजाय पाएकाहरू जेलबाट रिहाई हुने मौका पाए। भ्रष्टाचारले गन्हाएका व्यक्तिहरू, डामिएका व्यक्तिहरू, सिआइबीले पक्राउ गरेर जेलमा हालेका व्यक्तिहरू अदालतको कृपाबाट बाहिर रिहा गर्नेसम्मका गतिविधिहरू भए। अदालतलाई समेत दबाब सिर्जना गरेर नेपाली काङ्ग्रेसको नेतृत्वले आफ्नो स्वार्थमा काम गर्ने धृष्टता पनि गर्यो। यी गतिविधिहरू छर्लङ्ग देखिए। जो गतिविधिहरूलाई ठाडो औँला गराएर ललकार्ने साहस पूर्व राजा ज्ञानेन्द्रलाई पनि प्राप्त भयो। 15-16 वर्षदेखि राजगद्दीबाट बहिर्गमित भएर साधारण नागरिक भएर बसिरहेका पूर्व राजाले समेत नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूको गठबन्धनको सरकारलाई जनताको भावनाको प्रतिनिधित्व गर्दै धिक्कार्न अवसर प्राप्त भयो। नेपाली काङ्ग्रेससँगको सहयात्राबाट देशको विकास गर्न सकिँदैन भन्ने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि स्पष्ट हुनुभएको छ भन्ने कुरा उहाँले गठबन्धन तोड्न तत्परता देखाएर नयाँ बाटो लिएपछि पनि स्पष्ट हुन्छ। तथापि योभन्दा पहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गर्नुभएको एउटा सम्झना यहाँहरूलाई म गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, निजीकरणबाट देश अगाडि बढाउन सकिँदैन भन्ने कुरा स्पष्ट भइसकेको छ। यो प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अगाडि बोल्नुभएको थियो। सत्ता गठबन्धन परिवर्तन गर्नुभन्दा अगाडि प्रधानमन्त्रीबाट आएको अभिव्यक्ति थियो। प्रयास गर्नुभयो उहाँले। नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्राबाट पनि देशको गति अगाडि बढाउन सकिन्छ कि, विकासले गति समात्न सक्छ कि, रोजगारी सृजना गर्न सकिन्छ कि, निजीकरणकै बाटोबाट केही हुन सक्छ कि, प्रयास त गर्नुभएकै हो। सहकार्यको लामो समयको अनुभवपछि उहाँले लिएको निष्कर्ष त्यही हो, निजीकरणको बाटोबाट देश बनाउन सकिँदैन। निजीकरणको बाटोबाट देश बनाउन सकिँदैन भन्नु नै अब संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद अपरिहार्य छ। नेपाली काङ्ग्रेसले निजीकरणको नाममा देशका जति पनि उद्योगहरू थिए कौडीको मूल्यमा बेचेर देशलाई टाट पल्टाउने काम गर्यो। देशलाई बेरोजगार बनाउने काम गर्यो। देशमा उपभोग्य वस्तुहरू उत्पादन हुन ठप्प भयो। भइरहेका उद्योगहरू उत्पादन हुन छोडेपछि ती उपभोग्य वस्तुहरू भारतबाट आयात गर्नुपर्ने अथवा चीनबाट आयात गर्नुपर्ने अवस्थाको सृजना भयो। कसले सृजना गर्यो? नेपाली काङ्ग्रेसले नै गरेको थियो। त्यही नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गरेपछि सफल हुन्छ गन्तव्य। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अनुभवले पुष्टि गरिसकेको कुरा हो। त्यसकारण माधव कुमार नेपालजी र केपी ओलीजीले दायाँ बायाँ यताउति हेर्दै नहेरेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, कम्युनिस्ट पार्टीहरूलाई एक ढिक्का गराउने, चुनावमा एक ढिक्का भएर अगाडि जाने, यसको विकल्प छैन। यदि कम्युनिस्ट पार्टीका नेताहरू नमिल्ने हो भने सबैले औँला ठाडो गराउन सक्छन्। किनभने नेपाली काङ्ग्रेस यस्तो राजनीतिक शक्ति हो, नेपालको इतिहासदेखि अहिलेसम्म त्यो राजनीतिक शक्तिका गतिविधिहरू हेर्ने हो भने यो राष्ट्रघाती शक्ति हो। किन राष्ट्रघाती शक्ति हो? छर्लङ्ग छ। राजा महेन्द्रले यदि नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाएका भए अहिले देशको हालत के हुन्थ्यो? यो देश संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतमा समेत रहन पाएको देख्न पाइने थिएन। बिपी कोइरालाले भारत छँदैछ, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता किन चाहियो? यानि कि भारतसँग अन्तर्राष्ट्रिय सवालमा सहकार्य गरेर अगाडि बढ्ने भन्ने चिन्तनमा बिपी कोइराला हुनुहुन्थ्यो भन्ने कुरा उहाँको त्यो भनाइबाट बुझ्न सकिन्छ। अहिले पनि इतिहासमा पढ्न सकिन्छ बिपी कोइरालाले यो प्रस्ताव राख्नुभएको थियो, जुन प्रस्तावले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन आवश्यक छैन भन्ने कुरा। धेरै लामो व्याख्यातर्फ नजाउँ, राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएरै छोड्नुभयो।
नेपाललाई। त्यसपछि संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउँदा बित्तिकै नेपालमा भारतीय मुद्रा चलन चल्तीमा थियो। त्यो भारतीय मुद्राको चलन चल्तीको परम्परा हटाइदिनु भयो, नेपाली मुद्रा सुरु गर्नुभयो उहाँले। नेपाली मुद्राको निष्कासन गरेर त्यो मुद्रालाई प्रचलनमा ल्याइदिएपछि भारतीय मुद्रा विस्थापित भयो। उत्तरतिरको सीमा क्षेत्रमा भारतीय चेकपोस्टहरू किन राखिए होलान्? महेन्द्रले ती सबै चेकपोस्टहरू हटाउने प्रयास गर्नुभयो। तर उनै महेन्द्रका सन्तान हुन् ज्ञानेन्द्र। उनी सर्वसाधारण नागरिकमा रूपान्तरित भएर राजनीतिक दलहरूको निर्णयलाई आत्मसात गरेर उनले नारायण हिटीबाट आफूलाई बहिर्गमित गराएको इतिहास पुष्टि भइसकेको कुरा हो। यो धेरै लामो चर्चा गरिरहनु पर्ने विषय पनि होइन। तर तिनै पूर्व राजा ज्ञानेन्द्रले जनताको भावनालाई समेट्ने गरिकन, जनताको इच्छा के छ भन्ने कुरा नबुझिकन तपाईहरूले काम गर्न थाल्नुभयो। जनताले यो चाहेको थिएन। ठुला ठुला कुरा गर्नुभयो, प्रगतिशील कुरा गर्नुभयो, प्रजातान्त्रिक आदर्शका कुरा गर्नुभयो, राष्ट्रियताका कुरा गर्नुभयो। तर यी सबै कुराहरूलाई प्रभावित तुल्याउने गरिकन उल्टो गन्तव्यतर्फ तपाईहरू जानुभयो। पूर्व राजा ज्ञानेन्द्रले यस्ता अत्यन्त महत्त्वपूर्ण सवालहरूमा औँला ठाडो गराएर बोलिदिएपछि राजनीतिक दलका नेताहरू संयम बन्नुपर्छ। हामीले बिरायौँ, हामीले गल्ती गर्यौँ। नेपाली काङ्ग्रेससँगको सहकार्यले बिगारेको हो, अरू कसैले बिगारेको छैन। यहाँ कम्युनिस्ट पार्टीका नेताहरूले मिलेर गर्न चाहने हो भने यहाँ 2/3 बहुमत पनि आउँछ। कम्युनिस्ट घटकले बहुमत पाउँछ, पक्कै पाउँछ, पाइसकेको पनि थियो। तर त्यसलाई कम्युनिस्ट नेताहरूले बुझ्न नसक्दा, गलत गन्तव्य समातिदिँदा, राष्ट्रिय स्वाधीनताको मुद्दालाई कमजोर बनाउने गन्तव्य लिएर हिँड्दा, भ्रष्टाचारलाई संरक्षण गरेर हिँड्दा, निजी सम्पत्ति आर्जनको सवालमा निर्लिप्त भएर लाग्दा कम्युनिस्ट पार्टीका नेताहरू विचलित हुनुभयो, जसको कारणले गर्दा देश अधोगतितर्फ गयो। त्यही कारणले गर्दा पूर्व राजाले मात्र होइन, राजाको बाटोमा हिँडेका राजावादीहरूले समेत संसदमा थर्काएका छन्, सडकमा थर्काएका छन्। राजेन्द्र लिङ्गदेनको प्रस्तुति हेरौँ, कति राम्रो जनपक्षीय, कति राम्रो देशभक्तिपूर्ण सुनिन्छ। यो अभिव्यक्ति जस्तो राजेन्द्र लिङ्गदेनको आइरहेको छ अथवा ज्ञानेन्द्र शाहीको आइरहेको छ, यस्ता अभिव्यक्ति आउनुपर्ने त कम्युनिस्ट घटकका नेताहरूको हो। संसदमा एकजना प्रेम सुवाल नाम गरेका नेता बोल्ने गर्नुहुन्छ, नेपाल मजदुर किसान पार्टीका सांसद हुनुहुन्छ उहाँले बोलेका शब्दहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले बोलेका शब्दहरूसँग मिल्दा जुल्दा भइदिन्छन्। किन होला? राष्ट्रियताको सवाल र जनजीविकाको सवालमा कम्युनिस्टहरूको दृष्टिकोण नेपाली काङ्ग्रेससँग मिल्छ कि मिल्दैन? मिल्ने ठाउँ कतै छ? छैन भने यो कुरामा स्पष्ट हुनु परेन र? राष्ट्र पुनर्स्थापनाको सवालमा कम्युनिस्टहरू र राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राजावादीहरूको कुरो मिल्दैन, यो जगजाहेर कुरो छ। तर जनजीविकाका सवाल, राष्ट्रिय स्वाधीनताको सवालमा कम्युनिस्ट नेताहरूले आफूलाई क्रियाशील बनाएर अगाडि बढ्न खोज्ने हो भने आफूलाई राजावादी भन्नेहरू पनि घिसारिएर कम्युनिस्टहरूको समर्थनमा हिँड्न पर्ने बाध्यता हुन्छ। कम्युनिस्टहरूलाई राजावादीहरूको पछि लागेर हिँड्नुपर्ने अवस्था आउँदैन। यदि कम्युनिस्ट नेताहरूले आफ्नो राजनीतिक आदर्श अनुरूप काम गरेर अगाडि बढ्ने हो भने पूर्व राजा ज्ञानेन्द्रले पनि जनताको भावना विपरीत भयो, देशको राष्ट्रिय स्वाधीनता कमजोर भयो भनेर औँला ठाडो गराउने ठाउँ पटक्कै रहँदैन। त्यो अवसर पूर्व राजा ज्ञानेन्द्रले पनि पाउने अवस्था आउँदैन। आफूलाई राजावादीको कित्तामा उभ्याइरहेका अहिले दुर्गा प्रसाई छन्, उनले उठाइरहेको समस्या के हो? कम्युनिस्ट नेताहरूले उठाउनु पर्ने समस्या हो कि होइन? गम्भीर बनेर आत्मसमीक्षा गर्नुहोस् त। माधव नेपालजीले, पुष्पकमल दाहाल प्रचण्डजीले, केपी ओलीजीले, जति अहिले कम्युनिस्ट घटकका नेताहरू सत्ताको बागडोर सम्हालिरहनु भएको छ, तपाईहरूले गम्भीर बनेर सोच्नुहोस् त। के विषयमा छलफल हुने गर्छ तपाईहरू बीचमा? दुर्गा प्रसाईले
जनताका समस्या सम्बोधन गर्न दबाव सिर्जना गर्दाखेरि राज संस्था पुनर्स्थापनाको समेत नारा उठाउनु पर्ने आवश्यकता दुर्गा प्रसाईले किन बोध गर्यो? किन यो आवश्यकता महसुस गर्यो दुर्गा प्रसाईले? ती जनताका समस्यालाई सम्बोधन गर्न कम्युनिस्ट पार्टीका नेताहरूलाई केले रोक्यो? 10 वर्षसम्म जनयुद्धको नेतृत्व गर्दै आएका डाक्टर बाबुराम भट्टराईले पनि सामाजिक सञ्जालमा लेख्न पुग्नुभयो। उहाँले भन्नुभयो, हामीले 10 वर्ष जनयुद्ध कालमा पनि जनताका समस्याहरू यसै गरी उठाउने गर्थ्यौँ। अहिले हाम्रो देशको ढुकुटीमा बैंकहरूमा 60 खर्ब रुपैयाँ छ। त्यो 60 खर्ब रुपैयाँ ढुकुटीमा थुप्रिएको छ। त्यो थुप्रिएको ढुकुटीमध्ये 1 खर्ब मात्र ती गरिब किसानहरूको समस्यामा प्रयोग गरिदिनुस् प्रधानमन्त्री कमरेड प्रचण्ड। किन तपाईँ हिम्मत गर्न सक्नुहुन्न? म यहाँबाट दोहोर्याएर भन्छु, बाबुराम भट्टराईको त्यो भनाइलाई जोड दिएर भन्छु, केपी ओलीजी, माधव नेपालजी, प्रचण्डजी, तपाईँहरू गम्भीर बनेर यो विषयमा छलफल गर्नुहोस्। त्यो 60 खर्ब मध्येबाट 1 खर्ब छुट्याउनुहोस्। कसले रोक्छ तपाईँहरूलाई? किन जनताको समस्या समाधान गर्न नपुग्ने? दुर्गा प्रसाईले उठाएको आन्दोलनको एजेन्डा त्यही नै र मत्थर खान्छ। पूर्व राजा ज्ञानेन्द्रले औँला ठाडो गराउने अवसर वञ्चित हुन्छ। राजावादी राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरूले तपाईँहरूका विरुद्धमा संसदमा औँला ठाडो गराउने ठाउँ पाउँदैनन्। यति मात्र गरिदिने हो भने, त्यसका अतिरिक्त कम्युनिस्ट घटकका नेताहरू सबै मिल्ने हो भने देशका 77 जिल्लाका गाउँपालिकाहरूलाई प्रतिपत्र गर्नुहोस्, सर्कुलर गर्नुहोस्। त्यो सर्कुलरबाट निर्देशन गर्नुहोस् कि प्रत्येक गाउँपालिकाहरूमा रोजगारी सृजना गर्ने वातावरण विकास गरौँ। कृषिलाई सामूहिकीकरण गरौँ। कृषिलाई सामूहिकीकरण गर्न साथ प्रत्येक गाउँपालिकाहरूमा रोजगारीको विकास हुन्छ। रोजगारीको विकास हुन साथ उत्पादनमा वृद्धि हुन जान्छ। उत्पादनमा वृद्धि हुन साथ नेपाल खाद्यान्नमा आत्मनिर्भर हुन्छ। नेपाल खाद्यान्नमा आत्मनिर्भर हुन साथ नेपालले उपभोग्य सामग्रीहरू उत्पादन गर्नुपर्छ भन्ने सोचको विकास गर्नतिर जान्छ र प्रत्येक गाउँपालिकाहरूमा आफ्नो गाउँपालिका क्षेत्रलाई आवश्यक पर्ने उपभोग्य सामग्रीहरू उत्पादन गर्नुपर्छ भन्ने सोचको विकास पनि जनप्रतिनिधिहरूमा हुन जान्छ, गाउँवासीहरूमा हुन जान्छ। यसरी आत्मनिर्भर अर्थतन्त्रको विकास हुन जान्छ। यो गन्तव्यतर्फ कम्युनिस्ट पार्टीका नेताहरूले किन दिमाग अलिकति पनि खियाउन नसक्ने? किन अलिकति पनि सोच्न नसक्ने? सोच्नु पर्दछ। आशा पलाएको छ। केपी ओलीले माधव नेपाललाई पनि एक्लै भेट्नु भएको छ, प्रचण्डलाई पनि एक्लै भेट्नु भएको छ। एक्लै भेटेर पक्कै पनि परिवारका सन्चो बिसन्चो मात्र सोधपुछ हुँदैन होला उहाँहरू बिचमा। आशा गरौँ माधव नेपाललाई बरु तपाईँ प्रधानमन्त्री बन्ने पालोमा तपाईँ प्रधानमन्त्री बन्नुहोला। वामपन्थी गठबन्धनलाई अगाडि बढाउने प्रयास गरौँ। चुनावी गठबन्धन पनि अगाडि बढाउँ। सकेसम्म कम्युनिस्ट पार्टीहरूको एकतालाई पनि अगाडि बढाउँ। केपी ओलीले माधव कुमार नेपालसँग यस्तो प्रस्ताव लग्नुभयो। प्रचण्डसँग पनि केपी ओलीको प्रस्ताव यही गयो। हिजो दुवैजनासँग छुट्टा छुट्टै भेट गर्नुभएको छ। यो प्रस्ताव नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले प्रतिनिधि सभाको चुनाव हुनुभन्दा अगाडि सबै कम्युनिस्ट पार्टीका नेताहरूसँग पुर्याउनु भएको थियो। अनुनय विनय गर्नुभयो उहाँले। केपी ओली कहाँ पुग्नुभयो? 2 घण्टा छलफल गर्नुभयो। एकता गरौँ, तपाईँहरू फुटेर गल्ती भयो, फुटेर काङ्ग्रेसको हातमा सत्ता पुग्यो, देशले विकासको गति समात्न सकेन, अहिले राजावादीहरू सल बनाउने अवस्था आयो, देशको विकासको गति अगाडि बढाउन सकिएन भने जो पनि अगाडि बढ्न सक्छ, जसले पनि औँला ठाडो गर्न सक्छ, जसले पनि त्यो विग्रहमा खेल्ने मौका पाउन सक्छ। त्यसकारण देशको गति अगाडि बढाउनै पर्छ। जनताको जीवनस्तर माथि उठाउनै पर्छ। जनताको जीवनस्तर उठाउन र देशको गति अगाडि बढाउन कम्युनिस्ट पार्टीका नेताहरू मिल्नुको विकल्पै छैन। निर्विकल्प बाटो यही हो। अरू कुनै पनि
मिसन 84 को नारा लिएर अगाडि आउन खोज्नेहरूलाई पछार्ने, सबैलाई पछि पार्ने, अगाडि दगुर्ने, देशको बागडोर सम्हाल्ने, राजनीतिक स्थायित्व प्रदान गर्ने, राजनीतिक स्थिरता दिने, 5 वर्षसम्म अकण्टक कम्युनिस्ट पार्टीहरूले शासन गर्ने र देशलाई आत्मनिर्भर बनाउने बाटो अवलम्बन गर्ने। त्यो भनेको मैले हिजो पनि चर्चा गरेको छु, फेरि पनि आज म जोड दिन चाहन्छु। संविधानको प्रस्तावनालाई पढौँ, संविधानका धारा 31 देखि धारा 41 सम्मका व्यवस्थालाई पढौँ। ती पढेर ती सबै व्यवस्था गरिएका विषयहरूलाई कार्यान्वयन गरौँ। त्यति कार्यान्वयन गर्ने हो भने कम्युनिस्टहरूको एकतालाई कसैले पनि फुटाउन सक्दैन। कुनै पनि शक्तिले कम्युनिस्टहरूलाई विभाजित गर्न सक्दैन र यो देशको विकासको गतिलाई पनि कसैले अवरोध गर्न सक्दैन, चाहे बाह्य शक्ति होस् चाहे भित्रको शक्ति होस्। यति हाम्रा देशका कम्युनिस्ट पार्टीका नेताहरूले बुझिदिएपछि नेपाली जनताले सधैँभरि कम्युनिस्ट पार्टीका नेताहरूलाई सत्तामा पुर्याइरहनेछन्। यति कुरा नेताहरूले बुझिदिन सकिएला। आशा गरौँ नेताहरूले पक्कै पनि बुझ्नुहुन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निपकान्त पाण्डे।